आज म एसक्युसी उत्तरार्ध अर्थात् एसक्युसी को पछि के त अब के हाम्रा विद्यालयका बालबालिका या विद्यार्थीहरूले एसक्युसीमा काम गरिसकेपछि सधैँ सोध्ने गर्छन्, अब हामीले यी सिकेका सिपहरू के गर्ने? विशेष त एसक्युसी भनेको ती विद्यार्थीहरूको कलिलै उमेरदेखि नै व्यक्तित्वमा विकास गर्नुको लागि नै तयार पारेको एक प्रविधि हो। छ कक्षादेखि प्राय 10-11 वर्षको उमेरदेखि उनीहरूले एसक्युसीमा समस्या समाधान गरेर ती सिकेका समूहमा बसेर एसक्युसीका प्रक्रिया प्रविधिहरू सबै अपनाएर प्रतिवेदन समेत प्रस्तुत गरिसकेपछि तिनीहरूको व्यक्तित्वमा केही परिवर्तन आउँछ। त्यसपछि एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन, धेरैचोटि विद्यालयमा रहन्जेल भनौँ उच्च तहको विद्यालयमा पनि 17-18 वर्षको उमेरमा पनि यदि एसक्युसी गरिरह्यो, एसक्युसीका कार्यक्रमहरू साथीहरूसँग मिलेर गरिरह्यो भने उनीहरूको व्यक्तित्वमा निकै विकास भइसकेको हुन्छ। एकातिर समस्या समाधान गर्ने सिप सिक्छन्, अर्कोतिर उनीहरूको व्यक्तित्वमा असल स्वभाव र अग्रगामी स्वभाव दुइटै सँगसँगै विकास भइरहेको हुन्छ। त्यसपछि उनीहरूको इच्छा अब के गर्ने त भनेपछि एसक्युसीले आज म भन्न गइरहेको छु, एसक्युसीको कार्यक्रम त्यहाँ सिद्धिँदैन। एसक्युसी भन्नाले विद्यार्थीहरूको गुणीय चक्र अर्थात् विद्यार्थी हुन्जेल त्यही एसक्युसीकै प्रक्रिया र प्रविधि आफ्नो विद्यालय सिद्धिएपछि उच्च तहमा पढ्न जाँदा के पढ्ने हो? इन्जिनियरिङ, डाक्टरी या वकालत या मिडिया या सामाजिक सेवा, विभिन्न प्रकारका उनीहरूले पढ्नुपर्ने हुन्छ भनेपछि पढ्ने अवस्थामा विद्यालयकै विद्यार्थीहरू सरह यही एसक्युसीकै दृष्टिकोण प्रक्रिया औजारहरू समावेश गरेर एसक्युसी सञ्चालन गर्न सक्दछन्। बाल्यपनको उमेरभन्दा अलिक बढी छिप्पिसकेको हुन्छ र परिवेशमा परिवर्तन हुँदा समस्याहरू पनि अलग किसिमका हुन्छन्। आफ्नो क्षेत्रको पढाइहरूको अनुसारको समस्या हुनसक्छ अथवा आफ्नो उमेर अनुसारको समस्याहरू अलग हुनसक्छ र अलिकति औजारहरू पनि एसक्युसीको औजारहरू पनि अलिक बढी सिक्न सक्ने क्षमता वृद्धि भएको हुन्छ। त्यसकारणले विद्यालय पार गरिसकेपछि अब एसक्युसीको मध्यान्तर सिद्धियो भन्ठानेर मध्यान्तर पछिको मुख्य कामहरू सुरु गर्न थाल्नुपर्छ। उच्च शिक्षामा पनि त्यही समस्याहरू लिएर समाधान गर्ने। अब यहाँ अलिकति के फरक हुनसक्छ भने त्यो उच्च शिक्षामा गएपछि विद्यार्थीहरूले आफ्नै समस्या बाहेक अब बाहिरको समस्याहरू, आफ्नो वरिपरिका समस्याहरू, समाजको समस्याहरू, देशको समस्याहरू या विश्वव्यापीकरण समस्याहरू तिनीहरूलाई लिएर
किनभने त्यसको तथ्य तथ्याङ्क गर्ने सङ्कलन गर्ने क्षमता पनि वृद्धि भएको हुन्छ। त्यसैले उच्च तहका विद्यार्थीहरूले पनि स्टुडेन्ट्स क्वालिटी सर्कल या विद्यार्थीहरूको गुणीय चक्रकै सेरोफेरोमा रहेर अलिक विभिन्न किसिमको समस्या, आफ्नै त्यही बेलाको समस्या र औजारहरू पनि अलि उच्चतहका औजारहरू खोजी समाधान गर्ने प्रक्रिया त्यही जडकारक तत्त्वसम्म पत्ता लगाएर समाधान गर्नुपर्ने हुन्छ। त्यो गरेमा यस विषयमा सिकेको सिप र आफ्नो व्यक्तित्वको विकास समाज, देश र विश्वव्यापीकरणमा केही देन दिन सक्ने किसिमको अनुसन्धान कृतिहरू तयार गर्न सक्दछ। यो हो दोस्रो तहको विद्यालयको यस क्युसीपछि उच्च तहको विद्यार्थीहरूको यस क्युसीमा अलिकति फरक धारमा ती विद्यार्थीहरूले गर्न सक्छन् किनभने उनीहरूसँग आधारभूत शिक्षा भइसकेको हुन्छ। त्यसपछि आउँछ तेस्रो, अब उच्च तहको शिक्षा पनि प्राप्त भइसकेपछि जब कार्यक्षेत्रमा जान्छन्, अब साँच्चै भनौँ भने कार्यक्षेत्रमा गइसकेपछि अब परिवेश पुरा फरक हुन जान्छ। उनीहरूले काम गर्ने परिवेश अलग हुन्छ। अब आफ्नो समस्या बाहेक आफ्नो कार्यको समस्याहरू, कार्यस्थलको, आफ्नो कार्यस्थलमा काम गर्दाको समस्या, अब कोही शिक्षक शिक्षकै हुन्छन् होला, अब शिक्षक भयो भने शिक्षकहरूले आफ्नो कार्यस्थलको समस्याहरू, कार्यक्षेत्रको समस्याहरू, डाक्टर भयो भने आफ्नो हस्पिटल, आफ्नो बिरामीहरूको समस्याहरू, इन्जिनियर भयो भने आफ्नो निर्माण स्थल अथवा डिजाइनको समस्याहरू, यसरी आफ्नो कार्यक्षेत्रको समस्याहरूलाई पक्रेर एसक्युसीको प्रक्रिया अपनाएर विश्लेषण गर्ने तरिका त्यही हो। तथ्य तथ्याङ्कहरू आफूले सङ्कलन गरेर साथीहरू मिलेर, एक्लै भन्दा पनि एसक्युसीले सिकाएको साथीहरू मिलेर समष्टि रूपमा समूहगत समस्याहरू समाधान गर्नलाई जडकारक तत्त्व पत्ता लगाउने र आफू त्यसमा भिड्ने, त्यसो भयो भने एकदमै सजिलो हुन्छ। भनेपछि अहिले सिकेको जुन एसक्युसीका औजार, प्रक्रिया, दृष्टिकोणहरूले व्यक्तित्व विकास गरिरहेको छ एसक्युसीले भने, त्यो बेलामा उच्च तहको एसक्युसी र त्यसपछि कार्यक्षेत्रमा गएर गएको अब एसक्युसी नबनेर क्युसी, त्यसलाई क्वालिटी सर्कल मात्रै भनिन्छ, क्युसी र क्युसीमा पनि त्यही समस्याहरू आफूले काम गर्नेको निकालेर त्यसलाई समाधान गर्दै गयो भने यो समाज, आफ्नो परिवार, देश र विश्वमै केही गर्न सक्ने हुन्छ। त्यसैले एसक्युसी पछि के जुन अलमल परिरहनु पर्दैन, विद्यालयमा चार पाँच वर्ष, छ वर्ष एसक्युसी गरिसकेपछि उच्च तहमा गएर अलिकति परिवर्तन गरेर समस्याहरूलाई फेरि गर्ने अनि त्यसपछि कार्यक्षेत्रमा गएर क्युसी गर्ने, त्यो एसक्युसीले दिएको देन हो। र यो सिप पछिसम्मलाई काम लाग्छ। अझै भनौँ भने कार्यक्षेत्रबाट पनि प्रौढ अवस्था, अझ वृद्ध अवस्थामा पनि आफ्नो समूह बनाएर कुनै समस्या त्यस बेलामा आएको छ भने अझ ठुल्ठुला समस्याहरू, विश्वव्यापीकरणका समस्याहरू समाधान गर्न सकिन्छ। त्यसैले यो एसक्युसी अत्यन्तै महत्त्वपूर्ण कुरा हो, यो सिद्धिँदैन, निरन्तर लागिरहनु पर्छ। यति भन्दै आजलाई यत्तिकै, अरू अरू
एसक्यूसी सम्बन्धी भिडियोहरू हेर्दै गर्नु होला. नमस्कार, धन्यवाद.